स्थानीय तह अन्तर्गत गाउँपालिकाहरू स्थानीय जनताको लागि सरकारी सेवा प्रवाह गर्ने नजिकको निकाय हो। गाउँपालिकाहरू जनताको दैनिक क्रियाकलापसँग सम्बन्धित सरकारका विषयमा प्रत्यक्ष सहभागी हुने गरेको पाइन्छ। गाउँपालिकाहरू तत्कालीन गाउँ विकास समितिलाई विस्तार गरेर बनाइएको देशको नयाँ निर्मित स्थानीय प्रशासनिक एकाइहरू हुन्। नेपालको संविधानको धारा 56 को उपधारा 1 ले संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्यको मूल संरचना रहने व्यवस्था गरी सोही धाराको उपधारा 4 र 5 ले स्थानीय तहतर्फ गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने तथा सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिने व्यवस्था गरेको छ। नेपालको मानचित्रमा बैतडी जिल्ला देशको पश्चिमी सिमानामा अवस्थित जिल्ला हो। नेपालको संविधान अनुसारको राज्य पुनर्संरचनामा प्रदेश नम्बर 7 अन्तर्गत पर्ने बैतडी जिल्लामा अवस्थित एउटा गाउँपालिका हो पञ्चेश्वर गाउँपालिका। यस गाउँपालिका बैतडी जिल्लाको दक्षिण पश्चिम भेगमा अवस्थित रहेको छ। जिल्ला सदरमुकाम गोठाला पानीबाट 13 कोस दूरीमा रहेको यस गाउँपालिकाको केही भूभाग महाकाली नदीसँग जोडिएको छ। सरकारले स्थानीय निकायलाई स्थानीय तहमा लागेसँगै साबिकका पञ्चेश्वर गाविस, महाकाली गाविसको वडा नम्बर 1 देखि 6 सम्म, कुलाउ गाविसको वडा नम्बर 1 देखि 8 सम्म, आमचौरा गाविस, गिरे गाडा गाविस र रोडी देवल गाविसको वडा नम्बर 1, 2, 3, 8, 9 लाई समायोजन गरी पञ्चेश्वर गाउँपालिका घोषणा गरेको हो। यस गाउँपालिकालाई सबै क्षेत्रमा विकसित समृद्ध बनाउनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको छ। पञ्चेश्वर गाउँपालिकाले 120.41 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकाको जनसङ्ख्या 18,766 रहेको छ। 6 वटा वडामा विभाजित यस गाउँपालिकाको पूर्वमा मेलौली नगरपालिका र शिवनाथ गाउँपालिका, पश्चिममा भारतको सिमाना, उत्तरमा दशरथ चन्द नगरपालिका र दक्षिणमा शिवनाथ गाउँपालिकासँग सिमाना जोडिएको छ। स्थानीय स्तरमा उपलब्ध स्रोत, साधन, सिप र प्रविधिको अधिकतम परिचालन गर्दै स्थानीय आवश्यकता अनुसारका विकासका कार्यक्रम सञ्चालन गर्दै अगाडि बढिरहेको छ यस पञ्चेश्वर गाउँपालिका। प्रसिद्ध यो तीर्थस्थल महाकाली नदी र उताबाट इन्डियाबाट बगेर आउने सिधै नदीको जुन पञ्चेश्वर भन्ने एउटा तीर्थस्थल छ, त्यो तीर्थस्थलको नामबाट त्यहाँ 2टा नदी उताबाट इन्डियाबाट आउँछन् र 3वटा नदीहरू यसबाट 5वटा नदीहरूको सङ्गम पञ्चेश्वर भन्ने त्यहाँ धार्मिक स्थल छ, तीर्थस्थल छ। त्यो तीर्थस्थलको नामबाट यस गाउँपालिकाको नाम पञ्चेश्वर रहन गएको हो। यसो पञ्चेश्वरको पूर्वमा शिवनाथ गाउँपालिका र मेलौली नगरपालिकासित छोएको छ। भनेपछि यसको उत्तरमा दशरथ नगरपालिकासित जोडिएको छ। भनेपछि यो पश्चिम र दक्षिणमा भारतसित सिमाना जोडिएको, भारतको पिथौरागढ र चम्पावत 2टै जिल्लासित यो पञ्चेश्वर गाउँपालिकाको सिमाना जोडिएको छ। यो पञ्चेश्वर सबै हिसाबले मलाई सम्भावना बोकेको क्षेत्र हो। तपाईँहरूलाई थाहा होला, महाकाली सन्धि जहाँ भएको छ, पञ्चेश्वर ड्याम भन्ने जुन ठाउँमा बन्ने हो, यसै पालिका अन्तर्गत त्यही पञ्चेश्वर जहाँ तीर्थस्थल म भन्दैछु त्यही ठाउँमा बन्ने हो। त्यो बन्यो भनेपछि यो धेरै ठुलो सम्भावना यो हाम्रो गाउँपालिकाको लागि मात्र होइन, समग्र रूपमा यो जिल्लाको लागि, यो 7 नम्बर प्रदेशको लागि, यो राष्ट्रकै लागि एउटा ठुलो मलाई चाहिँ सम्भावना बोकेको क्षेत्र यो पञ्चेश्वर, यो महाकाली नदी चाहिँ हो। त्यसपछि पनि अन्य मलाई चाहिँ धार्मिक स्थलहरू पनि यहाँ छन्। यस गाउँपालिकाको अधिकांश स्थानमा सडक यातायात नजोडिएको र आवत जावत गर्न महाकाली नदीमा पुल नबनाइएकाले यहाँका बासिन्दाहरू भारतको उत्तराञ्चलसँग सिमाना जोडिएको विनायक घाटमा चल्ने काठको डुङ्गाबाट जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। पाटन पञ्चेश्वर सडकले गर्दा केही यातायातको सुविधा पुगेको छ यस गाउँपालिकामा। यस गाउँपालिकामा विद्युतीकरण समेत हुन नसकेकाले सौर्य ऊर्जाको भरमा उज्यालो बाल्न विवश छन् यस गाउँपालिकाका बासिन्दाहरू। यो पञ्चेश्वर गाउँपालिका विगतमा सदरमुकामदेखि र भनौँ न एउटा राज्यको पहुँचदेखि अलिक टाढा दुर्गममा रहेको मलाई चाहिँ ठाउँ, दुर्गममा रहेको क्षेत्र हो। र ती दुर्गममा रहेका 6वटा
साबिकका गाविसलाई मिलाएर गिरिगडा एउटा, रुडीदेल गाविस एउटा, अम्चोरा गाविस एउटा, अनि कुलाउँ गाविस एउटा, पञ्चेश्वर गाविस एउटा र महाकाली गाविस एउटा, 6वटा गाविस दुर्गम्बै गाविसहरू मिलेर बनेको क्षेत्र हो र सम्भावनाका बावजुद पनि यो क्षेत्र विकट चाहिँ हो, सदरमुकामबाट अलिक दूरदराजमा रहेको क्षेत्र हो। त्यसका बावजुद पनि अहिले हामीले निर्वाचित भइसकेपछि यहाँ के गर्न खोजिरहेका छौँ। अब धेरैजसो वडामा अहिले सडकले छोएको छ र सडक अगाडि बढ्दैछ, अनि विद्युतको लागि पनि कुरा हुँदैछ, अन्य खानेपानीका पनि प्रोजेक्टहरू चलेका छन्, कृषिका पनि प्रोजेक्टहरू लिएर हामीले यो कार्यान्वयनमा लगेका छौँ र यसरी मतलब चाहिँ अब यो पञ्चेश्वर गाउँपालिकालाई बिस्तारै बिस्तारै विकासको बाटोतिर हामी यो पञ्चेश्वर गाउँपालिका विकासको बाटोतिर लम्किँदैछ भनौँ एक किसिमले, लम्काउने डोर्याउने प्रयास हाम्रो रहिरहेको छ। अब जनताहरूले पनि अब सहयोग गरेकै छन् भनौँ, सहयोग नगरी जनताहरूले सहयोग नगरिकन त हुँदैन। अब केही अब यो विकास निर्माणमा यहाँ यो गरिबी पनि एउटा चुनौतीको रूपमा हामी कहाँ रहेको छ, दूरदराज रहेको र अनि बेरोजगारी रहेको क्षेत्र छ। त्यसका बावजुद पनि अब जनताहरूको होइन जनताको चेतना स्तरको कुरा पनि त्यहाँ आउँछ साथ दिनको लागि। तैपनि त्यसका बावजुद पनि अब जनताले विकास निर्माणमा सबै कुराहरूमा जनताले साथ दिएको अवस्था चाहिँ छ। समस्या त एक नम्बरमा यो सडककै हो। अहिले सडक त हामी लगभग मेसिनहरू आफ्नै गाउँपालिकाको मेसिन किनेर अनि किरायमा लिएर पनि हामीले एकदम चाहिँ यसलाई युद्ध स्तरमा अगाडि बढाइरहेका छौँ। त्यसपछि अर्को ठुलो समस्या हाम्रो विद्युतको छ। एउटा वडा बाहेक अहिले दोस्रो वडा रोडीदोलमा गिरिगडा लाई छोएको छ र अनि रोडीदोललाई 4वटा वडाहरू बाँकी छन्। अब यो हाम्रो कार्यकालमा सबै वडामा हामीले वचनबद्धता गरेका छौँ, प्रतिबद्धता गरेका छौँ विद्युत पुगाउने भनेर। त्यो सबै वडामा विद्युत पुगाउनु पनि हाम्रो चुनौती छ। त्यसपछि खानेपानीको समस्या भयो, शिक्षा स्वास्थ्यका समस्याहरू त सामान्य भयो। त्यसका बावजुद पनि ठुलो समस्या भनेको मैले एउटै समस्या दिएको छु, जो हो त्यो समस्या हो बेरोजगारीको, रोजगारको अभाव। मलाई कस्तो लाग्छ भने यो अरू जो निर्वाचनमा हामीले जनतासँग प्रतिबद्धताहरू गरेका थियौँ, हामीले घोषणापत्रमा जे कुराहरू लेखेका थियौँ त्यो सजिलैसित पुरा गर्न सक्छौँ भन्ने मलाई पुरै कन्फिडेन्स छ। तर एउटै समस्याले मलाई पिरिरहेको छ, त्यो हो बेरोजगारी समस्या। बेरोजगारी समस्या किन भनेपछि त्यो मेरो एउटा सानो निकायले, मेरो एउटा सानो मतलब चाहिँ यो पदले मात्रै मतलब नगर्न सक्दैन कि त्यसमा मतलब अब केन्द्रीय सरकार अब प्रान्तीय सरकारको पनि भूमिका रहन्छ। मैले मात्रै मतलब यदि केन्द्रीय सरकार र प्रान्तीय सरकारले साथ नदिने हो, योजना नबनाउने भने मैले मात्रै नसकुला कि भन्ने त्यो चिन्ताले मलाई कहिलेकाहीँ पिरोलिरहेको छ। आर्थिक, सामाजिक, सांस्कृतिक विविधता एवं भौगोलिक अवस्थितिका आधारमा विकासका गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ यस गाउँपालिकाले। हाल यस गाउँपालिकाले सडक सञ्जाललाई प्रमुख प्राथमिकतामा राखी अगाडि बढेको छ। हाल गाउँपालिकाले कुलाउ हुँदै पञ्चेश्वर जाने सडकबाट साबिकको आमचौरा गाविस तथा हालको गाउँपालिका भवनसम्म सडक सञ्जाल पुर्याएको छ, जसले गर्दा 2 घण्टा पैदल यात्रा गर्नुपर्ने बाध्यता हटेको छ भने आवत जावत सहज भएको छ। अब सर्वप्रथम त यो पञ्चेश्वर गाउँपालिकामा म एउटा महिला नेत्रीको नाताले निर्वाचित भइसकेपछि हाम्रो यो पञ्चेश्वर गाउँपालिका बैतडी जिल्लाको एकदमै दुर्गम र पिछडिएको क्षेत्रको रूपमा पनि चिनिएको छ र सँगसँगै यहाँ हाम्रो अधिकांश महिलाहरू तपाईको 50% 50% महिलाहरू चाहिँ अहिलेसम्म पनि अशिक्षित नै रहेको अवस्था मैले महसुस गरेकी छु। र मैले निर्वाचित भइसकेपछि र मैले चुनावको दौरानमा महिलाहरूसँग राखेका प्रतिबद्धताहरू र महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र महिलामाथि हुने विभिन्न किसिमका हिंसात्मक घटनाहरूलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ र महिलालाई चाहिँ क्षमतामूलक पाटोमा चाहिँ कसरी अगाडि बढाएर तिनीहरूको उत्थान गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ मैले जोड दिने चाहिँ कार्यक्रम राखेकी छु। र म निर्वाचित भइसकेपछि यो पञ्चेश्वर गाउँपालिकामा झन्डै 8 महिना बितिसकेको छ र 8 महिनासम्म मैले यो पञ्चेश्वर गाउँपालिका अन्तर्गतका 6वटा वडाका महिलाहरूलाई चाहिँ एक ठाउँमा भेला गराएर अर्थात् पुराना गाविस र अहिलेको वार्डहरूमा चाहिँ भेला गराएर वार्ड स्तरीय महिला सञ्जाल गठन गर्ने कार्यक्रमहरू राख्ने तयारीमा छु र केही जसो वार्डहरूमा चाहिँ मैले गरिसकेकी छु र सम्पूर्ण त्यहाँका सबै पक्षका महिलाहरू, एकल महिला, गरिब, लक्षित र पिछडिएका महिलाहरूलाई चाहिँ समावेश गरी त्यहाँ एउटा सञ्जाल चाहिँ स्थापना गर्ने र त्यही सञ्जाल मार्फत त्यहाँका वास्तविक महिलाहरूका समस्या के हुन् र तिनीहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ हामी
जोड दिएर त्यहीको महिलाहरूबाट चाहिँ योजना र कार्यक्रम बनाएर तिनीहरूलाई चाहिँ हामीले लक्षित गर्ने कार्यक्रम राखेका छौँ। अब सिपमूलक कार्यक्रम भन्दाखेरि अब धेरै जसो महिलाहरू हाम्रो पढे लेखेका पनि छैनन् र अशिक्षित महिलाहरूलाई चाहिँ पिछडिएका महिलाहरूलाई चाहिँ कस्तो किसिमको सिप दिँदा राम्रो होला र पढे लेखेका महिलाहरू र आर्थिक अवस्था कमजोर भई सेवाको पहुँचबाट टाढा भएका महिलाहरूलाई चाहिँ कस्तो किसिमको सिप दिँदा राम्रो होला भन्ने एउटा हामी योजना नै बनाउँछौँ। जसरी अब प्रायः जसो हाम्रो यहाँको स्कुल नपढेका महिलाहरूले पनि सिलाइको क्षेत्रमा चाहिँ काम गर्न सक्छन्, लघु उद्यम विकासको क्षेत्रमा काम गर्न सक्छन्, जङ्गल भएको ठाउँमा बाख्रा पालनको क्षेत्रमा काम गर्न सक्छन् र त्यसै गरी माहुरी पालनको क्षेत्रमा काम गर्न सक्छन्, तरकारी खेतीको क्षेत्रमा चाहिँ काम गर्न सक्छन्। यस्ता किसिमका कार्यक्रमहरू चाहिँ मैले अब पिछडिएको अर्थात् हाम्रो भनौँ न स्कुल नपढेका असाक्षर महिलाहरूको लागि तयार गरेकी छु भने र स्कुल पढेर पनि सेवाको पहुँचबाट टाढा र आर्थिक अवस्था कमजोर भएका महिलाहरूलाई चाहिँ अब हाम्रो गाउँपालिकाले कतिसम्म राहत दिएर कसैले अब कम्प्युटर सिक्लान्, कसैले चाहिँ लोकसेवाको तयारी गर्लान् र कसैले विभिन्न कार्यक्रमहरू भनौँ न त्यस्तो गर्ने किसिमको चाहिँ म वातावरण बनाउने तयारीमा छु। अझै सडक विस्तारलाई प्राथमिकतामा राख्दै यस गाउँपालिका अगाडि बढेको छ। यस गाउँपालिकामा उखु खेती, तेलहन बाली, माहुरी पालनको लागि उपयुक्त वातावरण देखिन्छ। यसका साथै आलु लगायतको तरकारी खेती, फलफूल खेतीको प्रचुर सम्भावना बोकेको छ यस गाउँपालिकाले। यहाँका किसानहरूले गहुँ, धान, मकै, तरकारी र फलफूल लगाउने गरेका छन्। कृषि व्यवसायबाट आय आर्जन बढाउनका लागि तालिम, उन्नत बिउ बिजन, कृषि सामग्रीलाई परिचालन गर्न जरुरी देखिन्छ यस गाउँपालिकामा। यसका साथै कृषिजन्य उत्पादनमा आधारित घरेलु तथा लघु उद्यम व्यवसाय ग्रामीण व्यापारलाई पनि विकास र विस्तार गर्न सकिने थप सम्भावनाहरू रहेका छन्। मलाई मेरो पञ्चेश्वर गाउँपालिकाको सन्दर्भमा भन्दाखेरि हामी बढी जसो कृषिमा नै आधारित भएको हुनाले कृषि क्षेत्रमा बढीभन्दा बढी कृषि क्षेत्रमा र लघु उद्यम विकासको क्षेत्रमा चाहिँ लगानी गर्दा यहाँको महिलाहरूले चाहिँ रोजगारी पाउने अवसर भनेको त्यही हो। र धेरै जसो अब हाम्रो यो नेपाल सरकारले चाहिँ अहिलेसम्म भनौँ न हामी सबै बेरोजगारी छौँ, त्यो पनि हाम्रो बैतडी जिल्लाको तल्लो सरार त एकदमै नेपाल सरकारको चाहिँ जागिरभन्दा धेरै टाढा रहेको क्षेत्र पनि छ र यसको निमित्त चाहिँ हामीले आफ्नै गाउँपालिकाबाट सबै किसिमका रोजगारीहरू सिर्जना गर्न सक्छौँ र परिपक्व बनाउन सक्छौँ भन्ने त अब त्यतिसम्म पोसिबल नहोला, तर पनि हाम्रो गाउँपालिकाको यहाँको लोकेसनलाई हेरेर यहाँको भौगोलिक अवस्थालाई हेरेर चाहिँ के कस्तो किसिमको व्यवसाय गर्दाखेरि यहाँका महिलाहरूले चाहिँ रोजगारी पाउँछन् र कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने विषयलाई चाहिँ हामी अगाडि लैजाँदैछौँ। र जुन मैले भने नि योभन्दा पूर्व पनि मैले भने जसरी अब रोजगारी भन्दाखेरि सबै महिलाहरू चाहिँ स्कुलमा गएर पढाउन सक्दैनन्, त्यहाँ पनि सीमित सिटहरू हुन्छन्, सीमित स्रोत साधन हुन्छ र तिनीहरूको लागि चाहिँ पढे लेखेका महिलाहरूको लागि हामीले के गर्न सकिन्छ, जसरी भनौँ न आजभोलि सहकारीको कुरा छ, सहकारी मार्फत पनि हामीले धेरै किसिमका कार्यक्रमहरू गर्न सक्छौँ, महिला सञ्जाल मार्फत र विभिन्न समूहहरू मार्फत। त्यसै गरी मैले कृषिको क्षेत्रमा भने कृषिको क्षेत्रमा पनि महिला दिदीबहिनीहरूलाई चाहिँ समूहको माध्यमबाट चाहिँ एकमुष्ट जम्मा गरेर चाहिँ तिनीहरूलाई सामूहिक रूपमा तरकारी खेती, कृषि कार्यक्रम गर्ने चाहिँ मैले जमर्को गरेको छु। अब न्यायपालिकाको सन्दर्भमा भन्दाखेरि खासै त्यस्तो अहिलेसम्म हामीलाई केन्द्रीय सरकारले चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने त्यस्तो कुनै किसिमको अख्तियारी नआएको अवस्था छ र त्यो न्यायिक समिति खासै त्यति प्रभावकारी पनि छैन, किनभने अब न्यायिक समितिमा त सबै कुरा हामीलाई पनि डिटेली जानकारी हुँदैन। त्यहाँ एकजना वकिल अर्थात् ल पढेको चाहिँ व्यक्ति हामीलाई अनिवार्य आवश्यक रहेको मैले महसुस गरेकी छु। र मेरो गाउँपालिकामा भन्दाखेरि अब त्यही हो, व्यक्तिगत घरियासी घटनाहरू आफ्नो गाउँठाउँमा भइरहने घटनाहरूको बारेमा चाहिँ यहाँ निवेदनहरू आउँछन् र त्यसैमाथि चाहिँ मैले आफैले स्वयं दुईटै पक्षलाई चाहिँ बोलाएर तिनीहरूलाई वास्तविक भएको के हो र तिनीहरूलाई कसरी चाहिँ कम्प्रोमाइजिङ गर्न सकिन्छ, समाधान गर्न सकिन्छ त्यो समस्यालाई भनेर चाहिँ यहीँ मिलाउने गरेकी छु। आगामी योजना भन्दाखेरि सर मैले प्लान त एकदमै बृहत प्लान सोचेकी छु र म एउटा महिला भएको हैसियतले र यो तल्लो सोराडमा हाम्रो पञ्चेश्वर परियोजनाको नामले परिचित भनौँ न देश र विदेशमा पनि परिचित भएको हाम्रो पञ्चेश्वर गाउँपालिकामा मैले सर्वप्रथम त म महिलाको हकितको लागि चाहिँ काम गर्ने तयारीमा छु र यहाँका महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँका महिलाहरूलाई कसरी रोजगारका अवसरहरू सिर्जना गर्न सकिन्छ, यहाँका महिलाहरू जुन घरेलु हिंसाबाट र सामाजिक हिंसाबाट चाहिँ पीडित भएका छन् तिनीहरूलाई चाहिँ हामीले
कसरी हिंसामुक्त बनाउन सकिन्छ। र एउटा कुरा जुन हाम्रो यो पञ्चेश्वर गाउँपालिका अन्तर्गत र नेपालमै भन्नुपर्दा यो रक्सी सबभन्दा ठुलो हाम्रो एउटा महिला हिंसाको कारण भनेको रक्सी बनेको छ। र यो रक्सीलाई मैले चाहिँ मेरो सोचले आगामी वर्षदेखि चाहिँ अब सबै हाम्रो कार्यपालिकाको निर्णयअनुसार र हाम्रो सबै यहाँको जनताको सहमतिमा चाहिँ रक्सी बन्द गर्ने एउटा प्लान सबभन्दा पहिला त्यो राखेकी छु। र त्यसपछिका कार्यक्रमहरूमा भन्दाखेरि अब भौतिक पूर्वाधारका सन्दर्भमा हाम्रो कार्यपालिकाले गर्ने र हाम्रो गाउँपालिकाले गर्ने सम्पूर्ण कामहरू चाहिँ हाम्रो छँदैछ। यस गाउँपालिका क्षेत्रभित्र प्रशस्तै पर्यटकीय स्थलहरू समेत रहेका छन्। धुरा कैलपाल, उदयदेवको मन्दिर, देवताल मन्दिर, नागार्जुन मन्दिर, पञ्चेश्वर मन्दिर, चारखाम चौमो मन्दिर, बालाचौमा मन्दिर, कुलाउ मन्दिर लगायतका धार्मिक तथा पर्यटकीय स्थलहरू यस गाउँपालिकामा रहेका छन्। स्थानीय स्रोत, साधन र क्षमतालाई परिचालन गरी सामाजिक, आर्थिक तथा संस्थागत र भौतिक पूर्वाधार विकास एवं क्षमता विकासका कार्यक्रमहरू मार्फत विकासको गतिलाई अगाडि बढाउँदै आएको छ यस पञ्चेश्वर गाउँपालिकाले। यस गाउँपालिकाले छिटो, पारदर्शी र गुणात्मक सेवा प्रवाह गर्दै आइरहेको छ। सेवाग्राहीहरूलाई उच्चतम भौतिक र मनोवैज्ञानिक रूपले सेवा सन्तुष्टि दिएर सुशासनलाई टेवा पुर्याउन यस गाउँपालिका कटिबद्ध रहेको छ। यस गाउँपालिकाले जनतालाई विभिन्न नीति निर्माण तथा कार्यक्रमहरू छनौट गर्नेदेखि कार्यान्वयन तहसम्म समेटेर अगाडि बढिरहेको छ। गाउँपालिकाका साधन र स्रोतहरूलाई प्रभावकारी रूपमा विनियोजन र परिचालन गरी आम गाउँपालिका वासीहरूलाई विकासको मूल प्रवाहमा ल्याउन यस पञ्चेश्वर गाउँपालिका कटिबद्ध रहेको छ। एकदम हामी निर्वाचित भइसकेपछि म दैनिक आफ्नो यहाँ कार्यालयमा आइरहन्छु र अहिलेको लागि हाम्रो विकासको मानेमा भन्नुपर्दा हामीले जति पनि आएको छ विकासमा यो रोड बनाउने अथवा स्कुल बनाउने, पुल बनाउने, बाटो बनाउने काममा हामी अहिले बैतडी जिल्लामा भरसक हामी अगाडि छौँ। अझै पनि हाम्रो सोच छ कि हामी जसरी पनि यो हाम्रो पञ्चेश्वर गाउँपालिकालाई भन्ने उहाँ अध्यक्षज्यूको र मेरो यो 7 नम्बर वडालाई एकदम नमुनाको रूपमा बनाउने सोच राखेर मैले जनतासित त्यही अठोट गरेका हुँ र यो पुलेसा जे पनि मेरो कार्यकालमा हामी पुरा गर्छौँ भन्ने प्रतिबद्धता पनि गरेका छौँ। तर काम पनि भइरहेको छ, यो चालु भइरहेको छ। आगामी उसमा हाम्रो यहाँ खानेपानीको समस्या थियो, त्यो फेनेडाले गरिरहेछ। अब आगामी उसमा हामी फेनेडाले छोड्छ भनेपछि खानेपानी बनाउँछौँ, स्कुल बनाउँछौँ अथवा जहाँनिर जे छ त्यो हामी गर्न तयार छौँ जनताको। गाउँपालिका क्षेत्रका समस्याहरू पहिचान गरी समस्याहरू समाधानका लागि सरकारवाला निकायहरूसँग समन्वय कायम गर्दै अगाडि बढेको छ यस पञ्चेश्वर गाउँपालिका। अब यो पञ्चेश्वर गाउँपालिकाको वडा नम्बर 2 बैतडी जिल्लामै सबैभन्दा विकट वडा हो होइन। गरिबीका दृष्टिकोणले होस्, चाहे त्यो शिक्षा, स्वास्थ्य या जुनसुकै दृष्टिकोणमा पनि सबभन्दा पछाडि परेको वडा। आजसम्म यो विकासको दृष्टिले निकै पछाडि र शिक्षामा पनि निकै पछाडि परेको यो वडामा यो स्थानीय निर्वाचन भइसके पछाडि विभिन्न यो एउटा चरण पार गरिसके पछाडि यो वडाले एउटा स्वाभाविक रूपमा आफ्नो विकास निर्माणका कामहरूमा एउटा गति लिएको छ। यो बैतडी जिल्लामै मलाई सम्भवतः लाग्छ पञ्चेश्वर गाउँपालिकामा हामी यो बजेट कार्यान्वयनका सन्दर्भमा सबैभन्दा अगाडि छौँ। लगभग यो सबै समितिहरू गठन भएर काम सञ्चालन भइसकेको अवस्था छ भने कतिपय समितिहरूमा त लगभग तपाईँको सानो योजनाहरू त हाम्रो लगभगै 95% कम्प्लिट भएको अवस्था छ। र समग्रमा हेर्दा यो स्थानीय निर्वाचन भए पछाडिको र हामीले यो गाउँपालिकामा अख्तियारी पाइसके पछाडि 2 नम्बर वडाले पनि स्वाभाविक रूपमा मलाई लाग्छ सबै वडाहरूभन्दा अगाडि हामी चाहिँ यो विकास निर्माणको उसमा छौँ। यो निकै चुनौतीपूर्ण छ। अब चाहिँ एउटा यो सङ्घीयता कार्यान्वयन गर्नु सबैभन्दा ठुलो चुनौतीपूर्ण अवस्था छ। झन् यो उमेरमा अब तपाईँको हुन्छ नि एउटा यो मेरो जस्तो उमेरमा म जस्तो मतलब चाहिँ युवा राजनीतिज्ञलाई यो निकै यो समाजसेवा निकै चुनौतीपूर्ण विषय बन्दो रहेछ होइन। सबैभन्दा मैले त सबैभन्दा अप्ठ्यारो विज्ञान भनेकै सामाजिक विज्ञानलाई माने र यो चुनौती हुँदाहुँदै पनि विभिन्न किसिमका तपाईँको जस्तो समाजमा विभिन्न अनेक सोच लिएर बसेका मान्छेहरू हुन्छन्, विरोधीहरू हुन्छन्। उनीहरूलाई समग्रमा युवाहरूलाई र त्यो एउटा अनुभव भएकाहरूलाई लाग्नु एउटा सबभन्दा ठुलो चुनौती हो भने दोस्रो कुरा अब विकास बजेट थोरै खर्चमा धेरै त्यो
त्यो कुराहरू सम्बोधन गर्नु अर्को चुनौती हो र समग्रमा भन्दा म ती चुनौतीहरूलाई एउटा अवसरमा बदल्दै लैजाने कोसिस गर्दैछु। अब सम्भावना भनेको यहाँको पञ्चेश्वर प्रोजेक्ट सबैभन्दा ठुलो सम्भावना हो। यदि निकट भविष्यमा पञ्चेश्वर प्रोजेक्ट बन्छ भने मलाई समग्रमा यो पञ्चेश्वर गाउँपालिका र यो 2 नम्बर वडा मात्रै नभएर समग्र सुदूरपश्चिमलाई एउटा त्यो सम्भावना बोकेको ठुलो त्यो क्षेत्र हो। र वडाको सन्दर्भमा हाम्रो सम्भावनाहरू हेर्दा यो पर्यटकीय क्षेत्रमा होइन, हाम्रो विभिन्न यहाँ यो ठाउँहरू छन् त्यस्तो धार्मिक स्थलका रूपमा धार्मिक हिसाबले, र समग्रमा यो तपाईँको यो विकासका सम्भावनाहरूको कुरा गर्दाखेरि हाम्रो यो महाकाली नदीको किनार छ, निकै त्यो एउटा सुनखानी नै हुनसक्छ। त्यो मतलब चाहिँ हाम्रो लागि त्यो गर्ने हो भने हिराको खानी नै हुनसक्छ। बालुवा यहाँबाट हामीले भविष्यमा माथि लगेर गयौँ, कुनै ठाउँमा त्यो हामीले यो बालुवा मात्रै बेच्यौँ भने त्यो हाम्रो एउटा समृद्धिको आधार हुन्छ। र त्यसको लागि हामीले सबैभन्दा बढी प्राथमिकता सडकलाई दिएका छौँ। र पाटन पञ्चेश्वर सडक खण्ड यदि त्यो सडक खण्डसँग हामीले जोडिन सक्यौँ भने मलाई सम्भव त लाग्छ हामी यो समृद्धिको हामी धेरै नजिक छौँ जस्तो मैले यो 5 वर्षे कार्यकालमा मेरो यो 5 वर्ष आजभन्दा 5 वर्ष पछाडि मैले यो कुर्सीबाट जाँदै गर्दा मैले यो देख्न पाऊँ कि पहिलो सबभन्दा ठुलो चुनौती त के हो भने यो राजनेताहरूलाई जनताले हेर्ने दृष्टिकोण, एउटा राजनेता भनेको फटा मात्रै हो होइन, यो नेता भनेको भ्रष्टाचारी मात्रै हुन्छ। एउटा म त्यो कुराको अन्त्य गर्छु। अनि दोस्रो कुरा कर्मचारी तन्त्रलाई सही ट्र्याकमा ल्याउँछु। 2 अनि तेस्रो कुरामा म यो ठाउँको विकासको लागि केही न केही नमुना 1 वर्षमा मैले भनेको छु, जसले नमुना योजना बनाउँछ, नमुना काम गर्छ, उपभोक्ता समितिहरूलाई भनेको छु जसले एउटा नमुना कार्य मतलब चाहिँ सबभन्दा बेस्ट काम गर्छ उसलाई पुरस्कार दिन्छु। हरेक तहबाट मतलब चाहिँ यो वडालाई समृद्ध बनाउन, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, शिक्षा क्षेत्रमा देखेका चुनौतीहरूलाई 5 वर्षभित्रमा सम्बोधन गरी यो क्षेत्रमा यो विकासका सम्भावनाहरूलाई यो एउटा होइन त्यसको आइडेन्टिफाई गरेर त्यसलाई अझ एउटा लगेर जाने मेरो प्लानिङहरू छ। गाउँपालिका वासीहरूबाट माग भई आएका योजनाहरूलाई विद्यमान नीति, ऐन, नियम, मार्गदर्शनका अधीनमा रही व्यापक जनसहभागिताका साथ उपलब्ध साधन र स्रोतको समुचित र समन्वयात्मक रूपमा बाँडफाँड गरी स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्दै आइरहेको छ यस गाउँपालिकाले। हाम्रो यस वर्षको यो पञ्चेश्वर गाउँपालिकाले यस वार्ड नम्बर 3 लाई दिएको विनियोजित बजेट द्रुतगतिमा छ। चाहिँ सरकारको गति चाहिँ कसुवाको चालमा छ र हाम्रो जनप्रतिनिधि, हाम्रो जनताको उपभोक्ता समितिको चाहिँ खरायोको गतिमा चलिरहेछ। किनभने हामीले 2-3 वटा योजनाहरू सम्पन्न गरिसकेका छौँ। 3 वटा जति बाटो, घोरेटो बाटो र विद्यालयमा काम चलिरहेको छ। अनि एउटा सडक त्यो काम मात्र बाँकी छ हाम्रो वडामा विनियोजित भएको रकम मध्ये, त्यो सम्झौता भइसकेको छ र गाउँपालिकाले स्काइभेटर किन्ने उसमा सबै टेन्डर सबै कुराहरू खोलिसकेको छ। र अब स्काइभेटर आउने बित्तिकै हाम्रो त्यो सडकको काम पनि सञ्चालन हुनेवाला छ। पूर्वाधार निर्माणको अलावा क्षमता विकासका लागि समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ यस गाउँपालिकाले। र फेरि अब यो फिल्डतिर कामधाम हेर्नु, कति गतिमा काम जाँदैछ, कति कसो किसिमले त्यो कामधामको भनेर त्यो हेर्ने गर्ने, फिल्डतिर गएर त्यो गर्ने गरिरहेका छौँ हामीहरूले। पुरानो अन्दाजको मान्छेहरू पहिला त यो बजेटमा त बहुत पैसा काममा लगाउने, त खाने किसिमको सोच काहीँ उपभोक्ताहरूमाथि देखिने अवस्था पनि आउँछ। र अब त्यसमा हामीहरूले त्यो नहुन दिने, त्यसलाई रोक्ने प्रक्रिया जो पनि जहाँ पनि विकासको लागि पैसा छुट्टिया छ त्यसमा रकमको अनुपातमा काम हुनु पर्यो, काम मैले देखिने हिसाबले हुनु पर्यो। अब हर वर्ष कहीँ बाटोमा कहीँ उसैमा दिइराख्ने होइन, काम अलि दरिलो हिसाबले हुनु पर्यो, बजेट अनुसारको काम हुनु पर्यो भन्ने। लक्षित वर्गको अधिकार प्रवर्धन तथा विकास निर्माणको प्रक्रियामा समावेशीपूर्ण सहभागिता सुनिश्चित गर्दै अगाडि बढेको छ यस गाउँपालिका। पञ्चेश्वर गाउँपालिका यो यदि पञ्चेश्वर प्रोजेक्ट बन्यो, महाकाली नदीमा पञ्चेश्वर प्रोजेक्ट बन्यो भनेपछि
त्यसले यो पञ्चेश्वर गाउँपालिकाको कायापलट हुन्छ सबै क्षेत्रमा। त्यो अघि मैले भने नि एउटा ठुलो समस्या रोजगारीको रूपमा रहेको, त्यो रोजगारीको समस्या समाधान हुन्छ, विद्युतको समस्या समाधान हुन्छ, अनि यो सडकको समस्या समाधान हुन्छ। अनि यसलाई पञ्चेश्वर गाउँपालिकालाई हामी एउटा पर्यटकीय गाउँपालिका, एउटा नमुना गाउँपालिकाको रूपमा मलाई चाहिँ विकास हुन्छ र त्यसलाई हामी विकास गर्छौँ भन्ने कुरा लागिरहेको छ हामीलाई। 6 महिना भयो मलाई अब निर्वाचित भएको। 6 महिनाभित्र मैले कमसेकम 2-3वटा वडामा सडक पुगाएको छु। यो गाउँपालिकामा पनि तपाईँहरू अहिले यहाँ जुन ठाउँमा पुग्नु भएको छ, मैले 0 पोइन्टदेखि सुरु गरेर यहाँ सडक पुगाइसकेको छु। र मेरो कार्यकालमा 6वटा वडामा होइन कि जो विगतका 6वटा गाविस छन् त्यसमा 9वटा वडा हुन्थे, 9×54 भनौँ पुराना वडाहरू। प्रत्येक ठाउँमा सडक सञ्जालले छुने, सडक विस्तार पुर्याउने त्यहाँ प्रत्येक ठाउँमा। त्यसपछि सबै ती साबिकका वडाहरूमा विद्युतीकरण गर्ने अनि खानेपानीको समस्या समाधान गर्ने। खानेपानीको लागि त मैले के भनेको छु कि अर्को 5 वर्षमा चुनाव प्रचार गर्दाखेरि जनताहरूले मसित मलाई खानेपानीको समस्या नराख्नु भन्ने कुरा मैले त्यो चुनावमा पनि भनेको छु, मेरो सोचाइ पनि छ। त्यस्तै यो मेरो कार्यकालभरि 1500को यहाँ हस्पिटल स्थापना गर्ने अनि एउटा 2टा प्राविधिक स्कुलहरू खोल्ने, त्यसको मैले अनुमति लिने कुरा भइसकेको छ। त्यो प्राविधिक स्कुलहरू खोल्ने अनि त्यसपछि 5-6वटा नमुना स्कुलहरू बनाउने अनि त्यसपछि यसलाई मलाई एउटा नमुना गाउँपालिकाको रूपमा विकास गर्ने। आफ्नो सेवा प्रवाहलाई सहजीकरण गर्दै विकास निर्माण अगाडि बढाई आम सेवाग्राहीहरूको विश्वास आर्जन गर्न यस पञ्चेश्वर गाउँपालिका सफल भएको छ। आगामी दिनमा गाउँपालिकालाई सबल, सक्षम र विकसित गर्न यस पञ्चेश्वर गाउँपालिका सफल रहोस्।